अब चाहिँ मान्छेले चलाएको रिक्सामा किनभने यहाँनिर हिँड्नु दिँदैन ए टोटो पनि दिँदैन भित्र जानु चाहिँ त्यस कारणले गर्दा अब यसमा बसेर चाहिँ गएको अब तपाईँहरूलाई यहाँको गल्ली देखाउँछु अग्रसन मार्ग लुका चक्राउ मान्छे हेर्नु कस्तो भिड अहिले बजेको छ 4 बजे पनि अब यो कहाँ गएको मान्छेको भिड म जस्तै त होला नि म जता जाँदैछु उहाँहरू त्यतै जानुभएको होला अब बेलुका आरतीको लागि पनि होला उहाँहरू बसेर हेर्नुलाई चलो भाई बढ़ा के नहीं लेकिन अब कोई भी नहीं है तो फिर कौन आदमी देगा लेकिन वो के लिए नहीं जाएंगे पहले ही होएंगे गएको गल्ली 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 नहीं इधर से नहीं है बाटो बन्द छ त्यस कारणले फेरि अर्को बाटो जाँदैछु गल्ली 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 बट
देखो बाहर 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 बड़ा है जानते हो कैसी मैं पेस्ट सब ठों देख सब मंदिर वाले बैठ तो बैठो मैंने सालों सालों यहाँ बड़ा बड़ा गल्दे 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 यहाँ बटो गाको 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 आनी आया ये सलेम कुमार सिंह फ्री मैग्नेट है मंदिर जाना प्रसाद माला मिलेगा लंबर भी है यो करिडरको यहाँ आइपुगेको छ काशी विश्वनाथको यहाँनिर एक्जिट गेट हो यहाँबाट देख्ने मान्छे पुरा भिड हुन थाल्दैछ र साँझ परेकोले मेरो फोनको पनि ब्याट्री सक्नु आँट्यो अनि यो करिडरबाट नै तपाईँले मन्दिरको झलक देख्न सक्नुहुन्छ यो मानसरोवर वा त्यो नेपाली मन्दिर लामो सड्डा आउँछु मन्दिर अनि मणिकर्णिका घाट जहाँ कसैको अन्तिम संस्कार गरिरहेको देखिन्छ एउटा दुईटा तिनवटा अन्य धेरै छन् यहाँबाट टाढो भएर देखिँदैन तर मान्छेको जीवनको सत्य यही हो यहाँ आएर यहाँ काशीको घाट होस् या कुनै अन्य कुनै घाट होस् त्यहाँ गएर जसरी नाङ्गे जन्मिएका हुन्छौँ त्यसरी नै खाली हात जानु पर्ने हुन्छ मान सम्मान झै झगडा लोभ लालच किन गर्छौँ केको लागि गर्छौँ हामी सबैले सत्य स्वीकार्नुपर्छ
अनि अरु प्रति सहानुभूति सद्भावना करुणा चाहिँ बनाइ राख्नु पर्छ जस्तो लाग्छ मलाई। यो मणिकर्णिका घाट भयो, अब यहाँ काशीका घाटमा यो करिडोर काशी विश्वनाथ मन्दिर जाने करिडोर भयो, अनि यहाँबाट अब पर चाहिँ अब मानिसहरू बेलुकाको सन्ध्या आरतीको लागि बसिरहेका छन्। नमस्कार बालिनज्यू, म अहिले तपाईँहरूको यो नेपाली मन्दिर परिसरमा छु। यो चाहिँ काशी नगरीमा छ, वाराणसी इन्डियामा। अनि यहाँनिर तपाईँहरूको सरकारले यो ऐतिहासिकै भनौँ है, यो धरोहर चाहिँ काशी विश्वनाथ मन्दिर ठ्याक्कै त्यहाँनिर छ। अनि यो मुनि जाने करिडोर भयो होइन, यो करिडोर छ, त्यहाँ मन्दिर छ, यो यस्तो क्लोज प्रोक्सिमिटीमा छ नेक्स्ट डोर। अनि यहाँ चाहिँ तपाईँहरूको यो गेस्ट हाउसको लागि नेपाल सरकारले पैसा पनि आवन्टन गरिसकेको, तर अहिलेसम्म यसको मर्मती सुरु भएको छैन होइन। अनि यहाँनिर चाहिँ माताहरू हुनुहुन्छ धेरैजना, काशीबाट आएर उता काठमाडौँ नेपालबाट आएर बस्नुभएको। अनि हजुरले चाहिँ आवाज उठाइदिनु भयो भने सायद यहाँको मर्मती छिटो हुन्छ होला। यहाँ हजुरलाई भगवान्को दर्शन पनि गराइदिन्छु। हजुरले यो त्यही चाहिँ गरिदिनु भयो भने यहाँ बस्नुभएको वृद्ध आमाहरूको उद्धार हुने थियो। धन्यवाद। यो पशुपतिनाथ मन्दिर हाम्रो नेपाली मन्दिर पनि भन्छ, यसको म एक परिक्रमा लिन्छु। काशी आएर तिनवटा मन्दिर चाहिँ जानै पर्ने हुन्छ, विश्वनाथ मन्दिर, त्यहाँदेखि यहाँ पशुपति मन्दिर, नेपाली मन्दिर, अनि त्यसपछि बिट मार्नुलाई चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। पर अब काशीको सन्ध्या आरती सुरु हुनु आँटेको छ। अनि यहाँनिर उसमा यो मेरो उयो छैन, अहिले क्रुजहरू पनि चलिरहेको छ। अब यो सबै बोटहरू गएर चाहिँ त्यहाँनिर जहाँनिर आरती हुन्छ त्यहाँनिर भेला भएर चाहिँ सबैले आरतीको मजा लिन्छ। अनि तर अहिले अब हाम्रो नेपाली मन्दिर पशुपति मन्दिरमा पनि यहाँनिर पनि आरती हुन्छ, त्यस कारणले गर्दा यहाँ हाम्रो सानो गुरुजी हुनुहुन्छ जीवन पोखरेल, उहाँले आरती गर्नुहुन्छ। अनि राति चाहिँ त्यस्तो देखिन्छ। अहिले त यहाँनिर पनि थुप्रै आउनु थाल्नु भएछ, खुसी लाग्यो मलाई। पहिले मान्छे आउनुहुन्थेन, अहिले चाहिँ यहाँनिर पनि मान्छेहरू आउनु थाल्नुभएछ। विश्वनाथ मन्दिर पर देखिँदैछ यहाँबाट चाहिँ नजिक हो, नेक्स्ट डोर हो। होइन ब्लग होइन, त्यस्तै यहाँ लुम्बु देखाएँ नि त, उहाँ तपाईँ बनाउनुहुन्छ, उहाँ काठमाडौँबाट आउनुभएको रहेछ। हजुरको ब्लगको नाम चाहिँ के हो? नेपाली ट्राभलर्स अनि स्वाजिल्यान्ड भनेर लेख्यो भने स्वाजिल्यान्ड हाम्रो आउँछ। स्वाजिल्यान्ड चाहिँ अफ्रिकाको थाहा छ हजुर, आमा बाउले पढाउनु भएको त्यति त थाहा हुनु पर्यो। आमा बसिरहनु भएको छ यहाँ, होइन होइन। अनि विश्वनाथ टेम्पल यहाँनिर थुप्रैजना अहिले त मान्छे आउनु भएको थाल्नु भएको रहेछ।
अब आरती सुन्नु नै ठिक लाग्यो।